विद्युतीय चुरोट भेपमा सुन तस्कर गरेर भित्र्याउने गिरोहको सञ्जालमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका छोरा राहुल महरा पक्राउ परेका छन्। चौतर्फी दबावका बीच प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले राहुल महरालाई पक्राउ गरेका छन्। सुन तस्करीमा चिनिया गिरोहसँग महरा बाबु छोराको 200 पटकभन्दा बढी सम्पर्क भएको अनुसन्धानबाट पुष्टि भएपछि राहुल महरा संगठित अपराध र अवैध सुन चोरी पैठारी कसुरमा पक्राउ परेका हुन्। यस प्रकरणमा राहुलका बाबु कृष्णबहादुर महराले सुन तस्करसँग 100 पटक फोन सम्पर्क गरेको सिआइबीले किटान गरेर प्रतिवेदनमा पेश गरिसक्दा पनि अझै पक्राउ परेका छैनन्। अनुसन्धानको पाटोमा सरकारले हस्तक्षेपकारी भूमिका खेलिरहेको विज्ञको बुझाइ छ। सिआइबीको काम कारवाहीमा सरकारले सहयोग गरे मात्र सिआइबीले मुख्यकर्तालाई समात्न सक्ने विज्ञको बुझाइ छ। त्यसले गर्दा हामीहरू पर्खिनुपर्ने हुन्छ। अहिले त भर्खर महराको छोरा आउनु भएको छ र अब भोलिको दिन कहाँसम्म पुग्छ, बाउसम्म मात्रै पुग्ने हो कि र त्योभन्दा माथि पनि जान्छ कि, यो मुद्दा एउटा भयो। सरकारले जुन किसिमको सहयोग गरिरहेको छ र प्रहरीले जुन किसिमको अनुसन्धान गरी क्यापेसिटी प्रहरीमा छँदैछ, त्यसपछि प्रश्न चिन्ह हामीले खडा पनि गर्न मिल्दैन। तर समस्या के हो भनेपछि अनुसन्धानको जुन कार्यान्वयनको पाटो छ नि, त्यहाँ तपाईँको एकदम बढी यो राजनीतिक हस्तक्षेप देखिरहेको छ कि, त्यहाँ सरकारले अलिकति सहयोग गर्नुपर्ने हुन्छ। पक्राउ परेका राहुललाई 5 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतबाट अनुमति लिएको सिआइबीले जनाएको छ। गत पुस 10 चिनिया नागरिकले सुन लुकाएर ल्याएको भेप त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले जफत गरेपछि त्यसलाई छुटाउन चिनिया नागरिक दाओजिङ वाङले महरा बाबु छोरासँग पटक पटक फोनमा सम्पर्क गरेको खुलेको थियो। जफत सामान लिलामी प्रक्रियामा लैजानु अगावै गोदामबाट चोरी भइसकेपछि सिआइबीले बल्ल अनुसन्धान अघि बढाएको थियो। यद्यपि भेपमा लुकाएर सुन ल्याउने गिरोह र सामान बुझ्न गएका अर्का चिनिया नागरिक वाङ त्यही बीच भागिसकेका थिए। ती दुई चिनिया नागरिकमाथि अहिले बल्ल अनुसन्धान सुरु भएको हो। भ्रष्टाचारमा शून्य सहनशीलता अप्नाएको भन्दै आफ्नै पार्टीकोलाई नछोड्नेले अब अन्य भ्रष्टाचारका फाइल पनि खोलेर दोषीलाई कारवाही गर्ने माओवादी नेताहरूको भनाइ छ। त्यसैले चुनौतीहरूको सामना गर्दाखेरि चाहिँ यसमा चाहिँ आफ्नै मान्छेवर्गको पनि त्यसमा चाहिँ पर्ने सम्भावनालाई नकार्न सकिन। जस्तो हिजोसम्म के भन्यो भने, त्यसैले तपाईँले एक दिन अगाडि प्रधानमन्त्रीजीले संसदमा बोल्नुभयो कि यसमा चाहिँ प्रधानमन्त्रीले परे पनि चाहिँ यसमाथि चाहिँ कारवाही हुनुछ। त्यसैले अब महाराजीको छोरो पर्नु भएको छ, भोलि को पर्नुहुन्छ, यो सबै चाहिँ हाम्रो लागि चाहिँ कुनै हामी के हेर्छौँ भने, ऊ भ्रष्टाचारमा संलग्न छ भने, प्रमाण छ भने, यथोचित छ भने उसलाईमाथि चाहिँ कारवाहीको चाहिँ दायरामा चाहिँ यो सरकारले राखेछ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन प्रकरणमा सबै फाइल खोले माओवादीका अन्य नेताहरू समेत मुछिने आरोप लगाएको छ। सरकारले एमालेलाई तर्साएर सबै भ्रष्टाचारका फाइल खोल्ने बताए पनि भ्रष्टाचारका काण्डमा अहिले नेतृत्व गरिरहेको सरकारको झन बढी संलग्नता रहेको एमालेको तर्क छ। माओवादीका नेताहरू सुन काण्डमा संलग्न रहेको सिआइबीको प्रतिवेदनले पुष्टि गरेको बताउँदै माओवादीका नेताहरूले एमालेलाई भ्रष्टाचारमा संलग्न छ भनेर आरोप लगाउनु निरर्थक रहेको एमालेका नेताहरूको भनाइ छ। महराको र महराको छोराको 200 चान्चुन कल एयरपोर्टको हाकिमसँग र सप्लायरसँग, जसले चाहिँ यो भ्रष्टाचारको काम, यो सुन ओसार पसारमा संलग्न छन्, चिनिया नागरिक हुन् भन्ने रिपोर्ट सुनिएको छ सिआइबीको प्रतिवेदन। त्यसैले त्यो प्रतिवेदनको आधारमा मान्छे तानिने कुरा स्वाभाविक कुरा हो नि। अङ्गार जसले खाएका छन् 20 कालो हुनेछ, अङ्गार खाएको छैन भने चोरी औँलोले देखाउँदैमा काँक्रो रोग लागेको छैन भने कुहिँदैन। सुन प्रकरणमा महराका छोरा पक्राउ परेपछि माओवादी केन्द्रमा सनसनी फैलिए पनि भ्रष्टाचारमा संलग्न जो कोही भए पनि नछोड्ने प्रधानमन्त्रीको दावी छ। भ्रष्टाचारमा शून्य सहनशीलता अवलम्बन गरेको सरकारले अब कुनै कोट कुनै टार नछोडी छानबिन अघि बढ्नेमा आशा जगाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ।